नमस्कार। प्राइम टाइम्स टेलिभिजनको निषेधाज्ञा कहिलेसम्म यो विशेष प्रस्तुतिमा स्वागत छ। म पुण्य प्रसाद धमला। हामी देशैभरको कोरोना महामारीको अवस्था के छ र बिरामीहरूले कसरी उपचार सेवा पाइरहेका छन्, स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकार कोरोना संक्रमितको उपचारको दायित्वमा कति जिम्मेवार बनिरहेको छ र अस्पतालमा उपचारका लागि पुग्ने बिरामीहरू के भन्छन्, यी यावत विषयमा देशभरको अपडेट यहाँलाई जानकारी गराउनेछौँ र हाम्रा जिल्ला संवाददाता र स्थानीय तहका जनप्रतिनिधि सँगसँगै विभिन्न सरकारवाला पक्षलाई समेत हामी प्रत्यक्ष सम्पर्कमा ल्याएर स्थलगत रूपमा त्यहाँको वस्तुस्थिति के छ यसको बारेमा जानकारी गराउँछौँ। र विशेष गरी यति बेला कोरोना महामारीको दोस्रो लहरले देशभरको जनजीवन प्रभावित बनाइरहेको छ भने बिरामीहरू अस्पताल पुगेर समेत उपचार सेवा नपाउने अवस्थामा छन्। आइसियु र भेन्टिलेटरमा भर्ना गर्नुपर्ने गम्भीर प्रकृतिका संक्रमितले त्यो बेड पाउन नसक्दा घरमै छटपटाउनु पर्ने अवस्था छ भने अक्सिजन सिलिन्डरको समेत अभाव यति बेला बिरामीहरूले झेलिरहेका छन् र सरकारका निकाय अथवा भनौँ प्रधानमन्त्री, स्वास्थ्य मन्त्री लगायतका मन्त्रीहरू नै भनिरहेका छन् हामीसँग अस्पतालमा आइसियु र भेन्टिलेटरको बेड पर्याप्त मात्रामा उपलब्ध छ र सँगसँगै बिरामीहरूलाई सहज रूपमा उपचार दिन सरकार गम्भीर र जिम्मेवार भएर लागि परिरहेको छ। तर हरेक अस्पतालमा पुग्ने बिरामीहरूले भनिरहेका छन्, हारगुहार गरिरहेका छन्, हामीले बेड पाएनौँ, अक्सिजन पाएनौँ। अक्सिजन सिलिन्डर त छ, भर्न जाँदा अक्सिजन प्लान्टमा पनि निकै लामो समय व्यतीत गर्नु पर्यो। कतै सरकारका मन्त्रीहरू र प्रधानमन्त्रीले बोलिरहेको कुरा र व्यवहारमा आम नागरिकले भोगिरहेको व्यथा मिलेन कि? यो बेमेललाई अन्त्य गरेर हरेक नागरिकको जीवधनको रक्षा गर्ने, स्वास्थ्य पूर्वाधारको जोहो गर्दै नागरिकको स्वास्थ्य उपचारको जिम्मेवारीमा सरकार गम्भीर बन्नुपर्छ भनेर सर्वोच्च अदालतले समेत अन्तरिम आदेश दिनुपर्ने अवस्था सृजना भएको छ। सरकारका नाममा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नाममा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै 7 दिनभित्र हरेक नागरिकले पूर्वाधारयुक्त उपचार पाउनुपर्ने गरी त्यो खालको एउटा योजना बनाउन, खाका बनाउन जुन आदेश जारी गरेको छ, अब यो आदेश नागरिकले गरिरहेको हारगुहारबाट सचेत भएर र सँगसँगै अदालतले दिएको आदेशलाई सिरोपर गरेर सरकार नागरिकको जीवधनको रक्षामा गम्भीर बनोस्, यो हामी कामना गर्छौँ आम नागरिकको तर्फबाट। र सँगसँगै हरेक नागरिकलाई हामी सार्वजनिक रूपमा यो पनि अपिल गर्छौँ, तपाईँ हामी सबै सचेत बन्ने हो भने मात्रै कोरोना महामारीको चेन ब्रेक गर्न सकिन्छ। किनकि तपाईहरू अत्यावश्यक काम बिना घर बाहिर हिँडुल नगर्नुहोस्, यदि जानै पर्ने भएमा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस्, शङ्कास्पद कुनै ठाउँमा छोइसकेपछि अथवा जोखिम वहन गर्ने अवस्था सिर्जना भएपछि सेनिटाइजरको प्रयोग गर्नुहोस्, घरमा फर्किसकेपछि नाक, मुख, कान लगायतका कुनै पनि जनेन्द्रियमा नछोइकन तपाईहरूले मजाले मिची हात धुनुहोस् साबुन पानीले र कुनै पनि स्थानमा निक्लिँदा अथवा बजार पसलमा किनमेल गर्न जाँदा भिडभाड नगर्नुहोस्, 3 मिटरभन्दा बढीको भौतिक दूरी कायम गर्नुहोस्। पालो कुरेर केही समय पर्खेर केही बिग्रिन्न, तर तपाईहरूले सङ्क्रमित हुनुभयो र सङ्क्रमण कसैलाई सार्नुभयो भने यसले भने धेरैलाई जोखिम बढाउन सक्छ। यतातर्फ तपाईँ हामी सबै हरेक नागरिक सचेत बनाऊ र कोरोनाको चेन ब्रेक गरेर हामी सामान्य जीवनयापनमा फर्किनको निम्ति हरेक नागरिकले आफ्नो ठाउँबाट भूमिका खेलौँ, यो हामी आग्रह र अपिल पनि गर्छौँ। र पछिल्लो समय सरकारले कोरोना महामारी नियन्त्रणमा भूमिका नखेलेको कि भन्ने आरोप देशभरबाट झेल्नु परिरहेको छ। किनकि हरेक अस्पताल पुग्ने स्वास्थ्य कर्मीहरूले अक्सिजन अभाव भयो, बेड अभाव भयो, लौन भर्ना गर्न सक्दैन भनिरहेका छन्, हारगुहार गरिरहेका छन् र पनि ती स्वास्थ्यकर्मी, चिकित्सकहरू जोखिम मोलेर आफ्नो जीवनको प्रवाह नगरी आफ्ना अस्पतालमा आएका सङ्क्रमितहरूलाई बचाउनका निम्ति दिनरात खटिरहेका छन्। तर सरकारले महिनौदेखि स्वास्थ्यकर्मीले गरिरहेको हारगुहार, स्वास्थ्य क्षेत्रका विज्ञहरूले दिइरहेको सुझावलाई सुनेर नागरिकको उपचार सेवामा स्वास्थ्य पूर्वाधार जो गर्न भूमिका खेलेको छैन जस्तो अहिलेसम्मका अवस्थाले देखिएको छ। सरकार स्वास्थ्य पूर्वाधारको जो गर्न र हरेक नागरिकलाई सुरक्षित बनाउने दायित्वमा जिम्मेवार र गम्भीर बनोस्। अझ भन्नुपर्दा अर्कोतिर 1 लाखभन्दा बढी सङ्क्रमित यति बेला होम आइसोलेसनमा छन्, अर्थात् घरमै बसिरहेका छन्।
घरमा बसिरहेका सङ्क्रमित कुन बेला गम्भीर प्रकृतिको बिरामी बन्छन् र उनीहरूलाई अक्सिजन सपोर्ट चाहिन्छ, आइसियु र भेन्टिलेटर चाहिन्छ, त्यो ठेगान छैन। यो एउटा गम्भीर अवस्था सिर्जना हुने जोखिमलाई ख्याल गर्दै सरकारले पूर्वाधारको विकासमा पनि भूमिका खेलोस्, हामी यो अपेक्षा गर्छौँ। किनकि 1 लाखभन्दा बढी सङ्क्रमित घरमै बसिरहेका छन्। सङ्क्रमितहरू यसरी घरमा बसिरहँदा जोखिम बढिरहेको छ, तर उनीहरूको कन्ट्याक्ट ट्रेसिङ र उनीहरूका परिवारको स्वास्थ्य अवस्था के छ भन्ने बारेमा सरकारले सबैलाई खोजबिन गरेर एउटा स्वास्थ्य मापदण्ड पालना गराउन र उनीहरूलाई व्यवस्थित तरिकाले राख्न पनि सकिरहेको छैन। यो एउटा विडम्बनापूर्ण अवस्थामा हामी गुज्रिरहेका छौँ। हुन त सरकारसँग मात्रै हार गुहार गरेर हुनेवाला केही पनि छैन, किनकि हामीसँग स्वास्थ्य पूर्वाधारको सीमितता छ, जनशक्तिको सीमितता छ, र पनि सरकारले जति भूमिका निर्वाह गर्नुपर्ने हो नागरिकको जीवधनको रक्षामा, त्यति जिम्मेवार र गम्भीर बनेन कि भन्ने आरोप नागरिकले लगाइरहेको आरोप जायज पनि छ। किनकि यति लामो समयसम्म कोरोना महामारी सुरु भएको 1 वर्षपछि अथवा पहिलो लहर केही कम भएर दोस्रो लहर सुरु भइरहँदा सरकारले जति बजेट निकासा गरेर जे पूर्वाधार बनाउँछु, सम्भावित जोखिमलाई टार्नका निम्ति जसरी अगाडि बढ्छु भनेर प्रतिबद्धता गरेको थियो, त्यति मात्रै पुरा गरिदिएको भए पनि अहिले जस्तो अस्पतालमा पुगेर बेड पाएनौँ, अक्सिजन पाएनौँ भनेर बिरामीले हार गुहार गर्नुपर्ने र अक्सिजन र बेड अभावमा मृत्युवरण गरेका समाचारहरू सुन्न र लेख्नुपर्ने अवस्था आउने थिएन। किनकि सरकार नागरिकको जीवन रक्षामा भन्दा आफ्नो कुर्सी बचाउन र सरकारभन्दा बाहिर रहेका दलहरू सरकार प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुर्सीबाट बाहिर निकाल्न र आफू सत्तामा पुग्नभन्दा बाहेक नागरिकको जीवन रक्षामा, यहाँको स्वास्थ्य पूर्वाधारलाई सुदृढ गर्दै नागरिकलाई बचाउन त्यति गम्भीर र जिम्मेवार बनेनन्। यो हाम्रो आरोप होइन, आम नागरिकले भोग्दै आएको र भन्दै आएको आरोप हो। र हामी यति भन्छौँ, हरेक नागरिक सचेत बनाऊ र सरकारलाई हरेकले सकेको ठाउँबाट घचघच्याउने र खबरदारी गर्ने काम गरौँ। तपाईँ हामी सबै जिम्मेवार बन्न सक्यौँ भने हामीले कोरोना महामारीको युद्ध जित्न सक्छौँ। हजुर, पक्कै पनि हरेक क्षेत्रमा के भइरहेको छ, उपचार सेवा के छ, हामी यसको विषयमा यहाँलाई जानकारी गराउनेछौँ। यति बेला हामी धनगढीतर्फ यहाँलाई लैजान चाहन्छौँ। धनगढीबाट हामीसँग निरपबहादुर रोड स्थानीय तहका प्रतिनिधि, जनप्रतिनिधि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। निरप सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। जस्तै यति बेला हामी चाहिँ देशैभर एउटा कोरोनाको महामारी बढिरहेको छ, उपचार सेवा पनि प्रभावित भयो, सङ्क्रमितले बेड पाएनन्, आइसियु पाएनन्, अक्सिजन सिलिन्डरको समेत अभाव भयो भन्ने गुनासो आइरहेछ। के छ यहाँको अवस्था, कसरी व्यवस्थापन गरिरहनु भएको छ, जानकारी गराइदिनुहोस् न। अनि सर्वप्रथम त म प्राइम टिभीको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु कि अहिले वास्तवमा प्रदेश नम्बर 7 सुदूरपश्चिम अहिले सबै प्रदेशहरूभन्दा भयावह अवस्थामा छ। किनभने यहाँ अक्सिजन प्लान्ट नभएका कारणले, एउटा मात्र अक्सिजन प्लान्ट छ, त्यसको शक्ति भनेको 120 देखि 150 सिलिन्डर उत्पादन गर्न सक्ने क्षमता भएको सानो प्लान्ट छ। त्यो प्लान्ट भएका कारणले अहिले हामी देशभरि धनगढी उपमहानगरपालिका लगायत यहाँको सङ्घ संस्थाहरू, दात्री निकायहरू सबै मिलेर देशभरि पोखरा, बुटोल, चितवन, धरान, इटहरी, काठमाडौँसम्म पनि हामी त्यसलाई मोबाइल गरेर सिलिन्डरहरू जम्मा गर्दै कलेक्सन गर्दै ल्याइराखेका छौँ। तर त्यो ल्याएर पनि अहिले अक्सिजनको मात्रा पुगाउन सकिराखेको अवस्था छैन। धनगढी उपमहानगरपालिका प्रदेशकै हब भएका कारणले अहिले जति पनि छ प्रदेशभरिकै मान्छेहरू धनगढी उपमहानगरपालिकाको हस्पिटलहरूमा 10वटा हस्पिटलहरू प्राइभेट हस्पिटलहरू छ र एउटा प्रादेशिक हस्पिटल छ। त्यसपछि गएर अन्य त्यो 10वटा र एउटा प्रादेशिक हस्पिटलमा त्यसको भिडभाड जति पनि बिरामीहरू त्यही रिफर हुने भएका कारणले अहिले 30 देखि 25 जनासम्म पर डे
मृत्यु भइराखेको अवस्था छ। त्यसलाई व्यवस्थापन गर्नका लागि अक्सिजनको अभाव, त्यो मृत्यु भनेको अक्सिजनको अभावले मात्रै, बेडको समस्या छ तर बेडको समस्या भए पनि हामीले सडकमै राखेर भए पनि हामीले व्यवस्थापन गर्ने कोसिस गरेका छौँ। जस्तै यहाँले यो तथ्याङ्क सार्वजनिक गरिरहँदा यहाँहरूमाथि नै प्रश्न छ नि, 1 वर्षदेखि स्वास्थ्य पूर्वाधार सरकारले बजेट पनि विनियोजन गरेको थियो, यति आइसियु थप्छु, यति सिसियु थप्छु, एचडियु थप्छु, गफ मात्रै भयो, बजेट निकासा भयो, सङ्घले पनि गर्यो, प्रदेशले पनि गर्यो, तर नागरिकको जीवन रक्षामा यो खालको स्वास्थ्य सङ्कटकाल अथवा यो खालको कोरोनाको महामारी बढ्छ भनेर आकलन गरेर पूर्वाधार जो गर्न चाहिँ सबै निकायहरू चुके, नागरिकको जीवनभन्दा यो चाहिँ सामान्य कुरामा अल्झे भन्ने आरोप छ नि यहाँहरूमाथि, सत्य हो यो? होइन, अब यो सर्वप्रथम त अब जसले गर्नुपर्ने उहाँले गर्न दिएका कारणले पनि समस्या हो। जस्तै धनगढीको महानगरपालिकाले हस्पिटलका रूपमा पनि हाम्रो सञ्चालन गरेका छौँ। आइसियु पनि अहिले 150 जनासम्म बस्ने आइसियु हामीले सञ्चालनमा ल्याएका छौँ, त्यो सञ्चालनमा छ। जसले बनाउनु पर्ने हो, जसले निर्णय गरिसकेको छ, निर्णय गरेर पनि नबनेको अवस्था छ। त्यो अवस्थाका कारणले गर्दा अहिले वास्तवमै नागरिकले दुःख पाउनु परेको छ। अब यो दुःख पाउने क्रममा हामी अब निरन्तर रूपमा यसमा लागेका छौँ। अब अहिले कहिले गरेन कहिले गर्यो भन्ने भन्दा पनि अब भएका मान्छेहरूलाई कसरी बचाउन सकिन्छ भन्ने कुरामा धनगढीको महानगरपालिका सम्पूर्ण यहाँको दात्री निकायहरू, सङ्घ संस्थाहरूलाई सँगै लगेर एउटै बाटोमा लगेर हामी निरन्तर रूपमा त्यसमा लागेका छौँ, त्यो कोसिसमा छौँ। त्यही भएका कारणले धनगढीको महानगरपालिकाले अक्सिजन प्लान्ट आफ्नै हाम्रो चौधरी ग्रुपको टिमबाट, उहाँको चौधरी फाउन्डेसनबाट साझेदारी र धनगढीको महानगरपालिकाको साझेदारीमा हाम्रो पूर्व माननीय सांसद डाक्टर आरजु राणा देउबाजीको पहलमा चाहिँ हामी छिटोभन्दा छिटो अक्सिजन प्लान्ट जडान गर्ने तयारीमा धनगढीको महानगरपालिकाको आफ्नै हस्पिटल बेली वार्ड नम्बर 7 मा चाहिँ त्यो जडान गर्दैछौँ। त्यो जडान गर्ने बित्तिकै कुनै केही न केही राहत त्यसबाट हुन्छ भन्नेमा लागेर हामी अहिले त्यही प्रोसेसमा लागेका छौँ। पक्कै पनि यहाँले एउटा गम्भीर कुरा गर्नुभयो, विगतलाई समीक्षा गरेर विगतबाट पाठ सिकेर हरेक नागरिकको जीवन रक्षामा गम्भीर बन्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर यो गम्भीरता पनि देखिएन कि हाम्रो पीडा, हाम्रो चित्कार, हाम्रो रोदन बचाउन सक्छु, जतिसुकै खर्च गरेर बचाउँछु भन्दा पनि बाँच्न नपाउने नागरिकका परिवारको पीडा सुन्दाखेरि अलिकति त्यसलाई ग्रहण गर्ने दायित्व स्थानीय सरकार, सङ्घ र प्रदेशले वहन गरेन कि भन्ने खालको गुनासो पनि छ तपाईँहरूप्रति। अब यो अवस्था आउँदैन धनगढी उपमहानगरपालिकामा, के हो, के प्रतिबद्धता गर्नुहुन्छ त्यहाँका स्थानीय? धनगढी उपमहानगरपालिका हामी यसलाई व्यवस्थापन गरेर लैजानेमा हामी अगाडि बढेका छौँ। र अर्को कुरा कस्तो के छ भने यो व्यवस्थापन गर्नका लागि पनि कठिनाइ भइराखेको थियो, जो अहिले सर्वोच्च अदालतले त्यसको निकालेको छ। र अर्को कुरा के भने मैले पटक पटक प्रदेश सरकार र सङ्घीय सरकारसँग यहाँहरूले हेर्नु पनि भएको छ होला, सुन्नु पनि भएको छ होला कि WHO ले स्वास्थ्य सङ्कट नेपालमा भइसक्यो भनिराखेको छ, जो दिनको 300 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ भने यो सरकारलाई, सङ्घीय सरकारलाई किन गाह्रो भइराखेको छ स्वास्थ्य सङ्कटकाल लगाउन? म 10 दिनदेखि भनिराखेको छु, 10 दिनदेखि नगरपालिका सङ्घले पनि त्यो अनुरोध गरेको छ कि कम्तीमा पनि सरकारले ल्याउन नसक्ने परिस्थिति हो भने उद्योगपति र व्यवसायी साथीहरूलाई ल्याउने वातावरण त सिर्जना गर्नु पर्यो। यो अवस्था पनि हामीले सिर्जना गर्न सकिराखेका छैनौँ। त्यो गर्ने कुरा भने सङ्घीय सरकारले हो। भनेपछि सङ्घीय सरकार नागरिकको जीवन रक्षा, खोप ल्याउन, स्वास्थ्य सामग्री ल्याउन, आइसियु, भेन्टिलेटर, अक्सिजन प्लान्ट जडान गरेर नागरिकलाई बचाउन गम्भीर देखिएन। यो नागरिकको आरोप मात्रै होइन, स्थानीय तहका जनप्रतिनिधिले पनि यही आरोप लगाइरहेछन्, यो सत्य हो। यो परिस्थिति अहिले त्यही देखिराखेको छ, जस्तै सुदूरपश्चिममा सङ्घीय सरकारले प्लान्ट जडान गर्नका लागि 23 करोड रुपियाँ विनियोजन गरेको छ भने त्यो 23 करोड रुपियाँ विनियोजन गरेका प्लान्टहरू कहिले आउँछन्? त्यति बेलासम्म हामी धेरै साथीहरूलाई गुमाइसक्नेछौँ। त्यसैले के भने प्लान्ट यहाँ हुने बित्तिकै त हामी जडान गर्न सक्थ्यौँ नि, त्यो वातावरण सिर्जना गर्नु पर्यो। जस्तै अहिले कन्सन्ट्रेटर छैन, कम्तीमा हामी कन्सन्ट्रेटरले मान्छे बचाउन सक्थ्यौँ नि, कन्सन्ट्रेटर छैन। प्लान्ट लगाउन सक्थ्यौँ, धनगढीको महानगरपालिकाले आफैले पनि पर्सनल प्लान्ट लगाउन सक्थ्यो, अर्को पालिकाले पनि लगाउन सक्थ्यो, त्यो प्लान्ट मार्केटमा छैन। अब अहिले अन्य कुराहरू भन्दा पनि सिटामलसम्म धनगढीको महानगरपालिकामा सिटामलसम्म पनि छैन, मास्क छैन, आवश्यकताका सामानहरू जो
पोजिटिभ भएकालाई खुवाउनु पर्ने औषधिहरू छैन भने यो त सरकारले मिलाउनु पर्यो नि। यो व्यवस्था त स्थानीय पालिकाले व्यवस्था मिलाउन सक्ने सम्भावना छैन। स्थानीय पालिकाले त जस्तै गौरीफन्टा नाका यहाँको सबैभन्दा नेपालको सबैभन्दा ठुलो प्रवेशी नाका गौरीफन्टा हो। गौरीफन्टा नाकामा त्यहाँ हामीले भन्सार चिफसँग अनुरोध गरेका छौँ र केन्द्रबाट पनि निर्देशन आएको छ कि अहिलेको कोभिड सम्बन्धित सामानहरू सुचारू रूपले आउन दिने भनेको छ। त्यही त यो वातावरण त राज्यले मिलाउनु पर्यो नि त। भन्नाले पैसा छ, सामान छैन। भनेपछि सरकार परिवर्तन अङ्कगणितको खेल भइरहेछ। दलका चाहिँ नागरिकलाई 25 जनाभन्दा भेटभाड नगर्ने भनिन्छ। दलका सयौँजना बसेर बैठक चल्छ, त्यो पनि सत्तारूढ दल आफैले यसको नेतृत्व गर्छ। क्या गजब पाठ सिकाइरहेछ है सङ्घ सरकारले, यहाँहरूलाई समेत लज्जित बनाइरहेछ। के भन्न मन लाग्छ एउटा जनप्रतिनिधिको नाताले? सङ्घीय सरकार नागरिकको जीवन रक्षामा गम्भीर नभन्दा, आवश्यक स्वास्थ्य सामग्री नल्याउँदा, सत्ताकै लुछाचोडीमा अल्झिँदा एउटा जनप्रतिनिधिको नाताले के भन्न मन लाग्छ तपाईँलाई चाहिँ? होइन, मैले त धेरै ठाउँमा भाषण पनि गरेँ, मैले धेरै ठाउँमा इन्टरभ्यू पनि दिएँ कि म यो कार्यकालमा चुनाव किन जितेरहेछु भन्नेमा छु म। कि राजनीति गर्न र राजनीतिक कर्मी हुँ भन्न पनि लाज लागिराखेको अवस्था छ अहिले। लाजै लागिसक्यो म राजनीतिक कर्मी हुँ अथवा म राजनीति गरेर यो पदमा आएको भन्न पनि मलाई आफैलाई लाज लागिराखेको अवस्था छ। जो अहिले हाम्रा विरुद्ध हामीलाई सहयोग गर्नका लागि जनता सडकमा उत्रिएको छ, हामीलाई सहयोग गर्नको लागि। जस्तै हाम्रो यहाँ हामीले अभियान सुरु गर्यौँ, इम्युनिटी फाउन्डेसन, जो अहिलेको जम्मै अक्सिजनको व्यवस्थापन मेरै अध्यक्षतामा बसेर त्यसको व्यवस्थापन गर्नको लागि इम्युनिटी फाउन्डेसनलाई चाहिँ हामीले त्यो संस्थालाई जिम्मा दिएको छौँ। सम्पूर्ण रूपमा सके जति 24 घण्टा त्यो टिमको केटाहरू 24 घण्टा ती भाइहरू चाहिँ हिँडेको 24 घण्टा हिँडिराखेको अवस्था छ। जस्तै त्यसपछि गएर रोटरी क्लबलाई ल तिमीहरू क्लबको हिसाबबाट ल्याउनको लागि चाहिँ कन्सन्ट्रेटरको प्लान बनाउनुहोस्, त्यो योजनामा तपाईँहरू हिँड्नुहोस् भनेर भन्दा उहाँहरूले कन्सन्ट्रेटर ल्याउने प्लानमा उहाँहरू हुनुहुन्छ। अनि धनगढी उपमहानगरपालिका अक्सिजन प्लान्ट ल्याउनमा छ। खै त अरू सरकारहरू कहाँ छन् त? अरू सरकारहरूले के गर्दैछ त? बजेट विनियोजन गरेर मात्र त्यसको समस्या समाधान हुँदैन। त्यो त जनतालाई प्रयोगमा ल्याउनु पर्यो, जनतालाई प्रयोगमा आउनु पर्यो। जो पर आधा घण्टामा एकजना मान्छे प्रादेशिक हस्पिटल लगायत धनगढीको 10वटा हस्पिटलमा मान्छेहरूको मृत्यु हुँदैछ। बिहान 4 बजेदेखि राति 2 बजेसम्म हामीलाई अक्सिजन चाहियो, हामीलाई बेड चाहियो भनेर फोन आउँछ। त्यो दिनको 1000वटा फोन हुन्छ, जो अहिले फोन उठाउनलाई पनि डर लागिराखेको अवस्था छ। किनभने त्यो दुईटा चिज त्यो धनगढी उपमहानगरपालिकाले अथवा मैले व्यवस्थापन गर्न सक्ने सम्भावनै छैन। तर त्यही पनि हामी सम्भावना कोसिस गरिराखेका छौँ। दिनको 100, 150, 200 सिलिन्डरहरू ल्याउने कोसिस गर्दैछौँ। चितवनमा सिडिओ साहबसँग अनुरोध गरेका छौँ। केन्द्रमा गएर पार्टी सभापति, नेपाली कङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ, उहाँसँग सहयोग मागेका छौँ। कसैले 50 दिइराखेको छ, कसैले 25 दिइराखेको छ। देशभरि ट्रक घुमाएका छौँ। तर त्यसले पनि व्यवस्थापन हुन सक्छ। जस्तै चीन सरकारले 20,000, मैले यहाँलाई थोरै रोकेँ, चीन सरकारले 20,000 अक्सिजन सिलिन्डर सहयोग गर्छु भन्यो। जुन घोषणा गर्यो सरकार चाहिँ केही हजार बोकेर एउटा प्लेन लगेर चाहिँ फर्केर आयो। अहिले भारतीय नागरिकलाई साउदी अरेबिया पठाउनका निम्ति 10वटा चार्टर उडानको अनुमति दिन चाहिँ सरकार अग्रसर छ। तर ती 20,000 प्लान्ट अथवा अक्सिजन सिलिन्डर नेपाल ल्याउन राज्यले चाहेको भए त एकैचोटि अहिले उडान बन्द भएको समयमा विभिन्न समयमा दिनमै 8-10वटा उडान भएर ल्याउन सक्थ्यो होला नि। सरकारले ल्याउन नचाहेको हो अथवा परिस्थिति नमिलेको, दिन्छु भन्दै आउने अवस्था सृजना भइरहेको छैन। यसमा चाहिँ एउटा जनप्रतिनिधिको नाताले के सोचिरहनु भएको छ तपाईँले? अनि मलाई त के भने इच्छा शक्ति नभएको जस्तो लाग्यो मलाई। के मानेमा भने हाम्रो भन्दा बदतर हालत भारतको थियो। हामी भन्दा 10 दिन अगाडि सुरु भएको भारतमा हाम्रो भन्दा बदतर हालत भारतको थियो। हजुर। तर भारतले अहिले व्यवस्थापन गरिसकेको अवस्था छ। किनभने अन्तर्राष्ट्रिय रूपमै आह्वान गर्यो कि तपाईँहरू मलाई सहयोग गर्नुहोस्। किनभने पैसा भारतसँग विश्वको 4थो देश हो भारत। पैसा त भारतसँग पनि प्रशस्त छ नि त। तर प्रक्रिया नमिल्ने, हाम्रो प्रक्रियाका कारणले समस्या हुने भएका कारणले इन्टरनेसनल रूपमा उहाँहरूले सहयोग माग्नुभयो। धेरै देशहरूको कार्गो जहाजहरू भारत पुग्यो। हरेक क्षेत्रमा, हरेक हस्पिटलमा अहिले प्लान्ट जडान भइराखेको छ भारतमा।
जुन किसिमको रेसियो बढ्दै गइराखेको छ त्यो घट्दै गइरहेको छ भने हाम्रो घट्नु पर्नेमा बढ्दै गइराखेको अवस्था छ। यो के भने इच्छा शक्तिको अभाव हो। जस्तै हाम्रो पार्टी सभापतिले, यहाँले हेर्नुभएको होला, अहिलेसम्म पनि सरकारले एउटा किसिम, हाम्रो पार्टी सभापति जो नेपाली कङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू, उहाँले इन्टरनेसनल रूपमै उहाँले आह्वान गर्नुभएको छ उहाँले, तर खै त सरकारले गरेको। जस्तै 20 दिनभन्दा बढी भइसक्यो 20,000 चाहिँ अक्सिजन नेपाल आउँदैछ। त्यो 20,000 अक्सिजन नेपाल आएको भए जो अहिलेको मृत्यु दर घट्थ्यो, किनभने त्यो 20,000 प्रयोग हुन्थ्यो। कसैसँग एक्स्ट्रा अक्सिजन सिलिन्डर छैन। अहिले त सांसदलाई चाहिएको रहेछ, चीनबाट आएको अनुदानको सिलिन्डर नै सांसदले घर घरमा लगेर राखेका छन् भन्ने आरोप लागिरहेछ। हरेक निर्वाचन क्षेत्रको बहानामा लानु परेको छ, जहाँ आवश्यकता हो त्यहाँ पुगिरहेको छैन। नेताहरू चाहिँ कसका लागि हुन्? जनताको सेवक भन्ने चुनाव जित्ने बेलामा जनप्रतिनिधिहरू यो महाविपत्तिमा नागरिकलाई सङ्कट पर्दाखेरि चाहिँ त्यो जिम्मेवारी वहन गरेनन्, आफ्नो स्वार्थमा मात्रै केन्द्रित भए भन्ने खालको आरोप छ नि। होइन, अब त्यही त, अब यो नै आउँदै कति आएको छ र भने 400 एकचोटि आएको छ, 400 एकचोटि आएको छ 20,000मा। अब हिजो खबर आइराखेको छ तातो पानी भन्ने ठाउँमा पुग्यो भन्ने कुरा आइराखेको छ। अब तातो पानीबाट कति बेला आउँछ, कति दिन लाग्छ तातो पानीमा? त्यहीँ आउन 15 दिन लाग्यो तातो पानीमा, तातो पानीबाट काठमाडौँ पुग्न कति दिन लाग्छ, अनि त्यसपछि गएर धनगढी पुग्न कति दिन लाग्छ थाहै छैन। अनि के भने यो एउटा के भने फास्ट ट्र्याकमा जान जरुरी छ। यो बेला हामीले कुनै चिज वेट गरेर होइन कि फास्ट ट्र्याकमा जान जरुरी छ। फास्ट ट्र्याकमा जानको लागि के गर्नुपर्छ त्यो किसिमको अपनाउनु पर्यो। तर त्यो अपनाउने मान्छेहरू नै भोट हाल्ने र भोट गिन्नेमा छ भने त समस्या खडा भयो नि त। भन्नाले यो सरकार, सङ्घीय सरकार नागरिकको जीवन रक्षा, अहिलेको स्वास्थ्य पूर्वाधार र जनशक्ति विकास गर्नमा गम्भीर छैन, यसरी बुझ्दा हुन्छ? त्यो त लक्षण देखिएन नि, लक्षण देखिएन। किनभने हामी माग गर्दैछौँ 293वटा पालिकाले लिखित पत्र दिएको छ, 13वटा बुँदा हामीले सरकारसँग माग गरेका छौँ। 13वटा बुँदा, त्यो 13वटा बुँदा मध्ये पहिलो काम भनेको अक्सिजन सिलिन्डरको व्यवस्थापन गर्ने, जो अहिले सर्वोच्च अदालतले पनि गरेको छ। र सरकारी संयन्त्रबाट 15 भन्दा माथि बेड भएको वाला निजी हस्पिटलहरूलाई 15 दिनभित्र चाहिँ अक्सिजन सिलिन्डर जडान गर्ने भनेको छ। त्यो जडान गर्ने भनेर मात्र भएन, गर्यो कि गरेन भन्ने खोजी गर्नु पर्यो कि परेन। अनि आउनु पर्ने चिजहरू र ल्याउनु पर्ने चिजहरू अहिले जम्मै प्लेनहरू हामीसँग भएका नेपालका प्लेनहरू सबै बन्द छन्, अन्य देशहरूको प्लेनहरू पनि बन्द छ। सहयोग गर्छु सबले भनेकै छ, अनि त्यो सहयोग गर्छु भनेकोमा किन अगाडि नबढिराखेको? नभए प्राइभेट, जस्तै अहिले हेर्नुहोस् न यहाँको अगाडि 10 करोड रुपियाँ जो चौधरी फाउन्डेसनले चाहिँ 10 करोड रुपियाँ त्यो सहयोगका लागि गरेको छ, उहाँहरू प्रोसेस अगाडि बढाइसक्नु भएको छ। अनि नेपालले बजेट छुट्याएको छ, प्रदेश स्तरीय बजेट छुट्याएको छ, अनि त्यो प्रोसेस कहिले जाने? अब दिनको 300 भन्दा बढी मान्छे मरिराखेको छ, मृत्यु भइराखेको छ, अनि हामी टुलु बसेर हेर्नुपर्ने परिस्थिति छ। लाज लाग्नुपर्ने, म आफैलाई लाज लाग्छ। सरकार भनिरहेछ त आइसियु बेड पनि छ, अक्सिजन पनि त्यति धेरै अभाव छैन, भेन्टिलेटर पनि छ, सुविधाभोगी भए नागरिक भएर एउटै अस्पतालमा झुम्मिँदाखेरि समस्या आयो भनिरहनु भएको छ प्रधानमन्त्रीज्यू। तपाईँहरू भन्नुहुन्छ समस्या छ, कसले भनेको त्यो नमिल्या हो? मेरो अहिले नै इन्टरभ्यू दिने क्रममै मसँग 7 कल आइसक्यो। एकजना मान्छे हुनुहुन्छ, 7 कल आइसक्यो, उहाँको अक्सिजन लेभल चाहिँ 50 देखि 60 मा पुगिसक्यो, उहाँले आइसियु बेड पाउनु भएको छैन। आइसियु बेड पाउनलाई हामीले 3 दिन कुरिराखेका छौँ र त्यो आइसियु बेड पुगाउनसम्म अक्सिजन दिन सकिराखेका छैनौँ। भन्नाले प्रधानमन्त्रीको तथ्याङ्क चाहिँ फगत हो, यो एउटा स्थलगत अनुगमन मूल्याङ्कन केही नभइकन चाहिँ दिएको एउटा तथ्याङ्क हो होइन। हामी त प्रत्यक्ष रूपमा हस्पिटलसँग सरकारसँग सम्बन्धित छौँ। हामी त कुन हस्पिटलमा कतिजना मान्छे कोभिडको छ र त्यसको लेभल के छ भन्ने कुरामा 10वटा हस्पिटलमा, मेरो धनगढीभित्र 10वटा प्राइभेट हस्पिटल छ, एउटा प्रादेशिक हस्पिटल छ। त्यो हस्पिटलमा कोभिडको बिरामी कति छ, त्यसको अक्सिजन लेभल कति छ, र त्यहाँ आइसियु बेडहरू कति छ, त्यहाँ भेन्टिलेटर कति छ भन्ने कुरा त पर 1 मिनेटमा मेरो अगाडि आइटी इन्जिनियर हुनुहुन्छ, मेरो अगाडि स्वास्थ्य प्रमुख हुनुहुन्छ, पर मिनेटमा चाहिँ यतिजना कोभिड यो अस्पतालमा प्रवेश गरेको छ, त्यसको अवस्था यो छ।
भने हामी त प्रत्यक्ष स्थानीय सरकार भने त प्रत्यक्ष जनतासँग र हो, तपाईँले प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित। तपाईँले डाटा दिनु भएन नि त्यो प्रधानमन्त्रीलाई, त्यो भएर सल्लाहकारले गलत डाटा दिए, त्यो भएर अल्मलिनु भयो होला नि। हरेक स्थानीय तले अवस्था के छ, आइसियु बेड कति, पूर्वाधार कति भनेर स्थलगत डाटा दिएको भए प्रधानमन्त्रीले चाहिँ यसरी कहिले सबै पूर्वाधार छ, सबै ठिक छ, सङ्क्रमण पनि छैन, नियन्त्रणमा छ भन्नुपर्ने अवस्था आउने थिएन होला। कहिलेकाहीँ चाहिँ नेपालीको इम्युनिटी पावर अलि बलियो हुन्छ भनेर भनेको थिएँ, यो अलि सङ्क्रमण त उच्च बिन्दुमा गएछ भनेर भन्नुपर्ने अवस्था आउने थिएन होला। यो चाहिँ डाटाबेसमा एउटा तथ्याङ्क, एउटा सिस्टममा चाहिँ यो अवस्था के छ हाम्रो भन्ने यकिन गर्न पनि गाह्रो भएछ नि। यसले गर्दा नमिलेको त होइन। त्यो मानेमा त हजुरको त हामीले 13 महिनादेखि डाटा दिइरहेछौँ। पालिकाहरूले जिल्ला प्रशासनलाई दिन्छ, हजुर, जिल्ला प्रशासनले प्रदेशलाई दिन्छ, अनि प्रदेशले सङ्घीय सरकारलाई पठाउँछ। सङ्घीय सरकारलाई जस्तै 273-74 कतिवटा चाहिँ उहाँले शिलान्यास गर्नुभयो हस्पिटलहरू। हजुर, धनगढी उपमहानगरपालिका परेन। सङ्घीय सरकारको नजरमा धनगढी उपमहानगरपालिका कहिले परेको छैन। हस्पिटल बनाउनेमा होस् कि यहाँको राहत दिनेमा होस् कि, त्यसपछि गएर बोर्डरमा हामीले 10,000 मान्छे पर डे 10,000 मान्छेलाई व्यवस्थापन गरेर देशभरिमा धनगढी उपमहानगरपालिका लगायत यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू, दात्री निकायहरूले देशभरिमा हामीले मान्छे पकाउने काम गर्यौँ। तर स्वास्थ्यले पुरस्कार दिँदा बोर्डरमा 4 जना मान्छे पनि प्रवेश नगरेकोले स्वास्थ्य पुरस्कार पाए, स्वास्थ्य व्यवस्थापनको पुरस्कार पाए। त्यसैले धनगढी उपमहानगरपालिका दुईटै सरकारको नजरमा छैन, तर व्यवस्थापन गर्नेमा प्रत्यक्ष रूपमा यहाँहरूको प्रतिनिधि छ भने धनगढीमा प्रत्यक्ष रूपमा बुझ्दा हुन्छ। धनगढी उपमहानगरपालिकाले यो 13 महिनामा के गरेको छ, कति सङ्घ संस्थाहरूलाई सताएको छ, कति सङ्घ संस्थाहरूलाई सहयोग लिएर सताएको छ। त कसैले पानी दिइदिनुहोस्, तपाईँहरू पानी सहयोग गर्नुहोस्, मास्क सहयोग गर्नुहोस्, खाना सहयोग गरिदिनुहोस्। कहाँ अभाव पर्छ त्यहाँ म धनगढी उपमहानगरपालिकाले व्यवस्थापन गर्छ। गाडीको व्यवस्थापन गरिदिनुहोस्। हामीले पोखरासम्म गाडी बुक गरेर पठाएका छौँ, इलामसम्म गाडी बुक गरेर पठाएका छौँ, हेटौडासम्म गाडी बुक गरेर पठाएका छौँ। हरेक क्षेत्रमा 77 वटै जिल्लाका मान्छेहरूलाई पठाएका छौँ हामीले धनगढी उपमहानगरपालिका। अब गर्ने के त? अब यो निदायको जस्तै महामारी यहाँ मात्रै होइन, देशैभर बढिरहेछ, मृत्युदर पनि बढिरहेछ। यहाँले प्रत्यक्ष रूपमा देख्नु भएको छ। अक्सिजन सिलिन्डरको अभाव छ, बेड छैन, बिरामी छटपटाइरहेका छन्। यहाँहरू नजिकबाट त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ, चित्कार सुन्नु भएको छ। सङ्घ सरकार र प्रदेश सरकार निदायको अभिनय गरिरहेका छन्, निदायका होइनन्, अभिनय गरेका छन्, एक्टर जस्ता छन्। तपाईँहरूले घचघचाइरहनु भएको छ, सुन्दैनन्, मान्दैनन्। अब गर्ने के? नागरिकलाई बचाउन गर्ने चाहिँ के पालिकाले अब आफ्नै तरिकाले पालिका पनि हामी हिँड्नुपर्छ। जुन अहिले सर्वोच्च अदालतले जुन किसिमको निर्देशन दिएको छ त्यो पालना गरेर के आवश्यकता छ, के गर्नुपर्छ भन्नेमा हामी गइराखेका छौँ। र पटक पनि अझै पनि 3, 4, 5, 7 चरणको बैठकहरूमा बसे म दात्री निकायको साथीहरूलाई पनि बोलाएँ, मापदण्ड राखेर बोलाएको छु। पत्रकार साथीहरूसँग पनि बसिराखेको छु, सङ्घ संस्थाहरूसँग पनि बसिराखेको छु। यसलाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ, किनभने धनगढी उपमहानगरपालिका प्रदेश नम्बर 7 सुदूरपश्चिमको हब हो। अहिले पनि 1000 देखि 1500 जना मान्छे गौरीफन्टा नाकाबाट आइराखेको छ। त्यो मध्येको 4 देखि 500 जना मान्छे धनगढीमै बस्नुहुन्छ उहाँहरू। भने पर घरमा अहिले पोजिटिभ छ। पर घरमा प्रत्येक त्यस्तो कुनै पनि घर बाँकी छैन जो पोजिटिभ हुनबाट। र म अहिले पनि भन्दैछु प्रदेश सरकारहरू उहाँहरूलाई PCR को रफ्तार बढाउनु पर्यो। PCR को व्यवस्थापन गर्न सकेन भने एन्टिजनको रफ्तार बढाउनु पर्यो। यसलाई कसरी बढाउन सकिन्छ? कुनै दात्री निकायबाट सहयोग लिएर बढाउन सकिन्छ। हाम्रो प्रक्रियाले भ्याउँदैन भने, त्यो प्रक्रिया भएन भने स्वास्थ्य निकाय अन्य कुन सङ्घ संस्थाहरूबाट त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो गरौँ भन्नेमा छु। र म अहिलेदेखि नै हिजो मात्रै मेरो प्रदेश सरकारको गृहमन्त्रीजी र प्रदेश सरकारको स्वास्थ्य सामाजिक विकास मन्त्रीजीसँग चाहिँ उद्योग वाणिज्य सङ्घको कार्यक्रममा हामी 1.5-3 घण्टा जति हामी सँगै थियौँ। मैले प्रष्ट रूपमा के भने अब तपाईँ एन्टिजन PCR लाइटको पछाडि पनि लाग्नु पर्यो। र अब के भने यो भ्याक्सिन पनि कति दिनसम्म हामी अर्काले दिने बेलासम्म वेट गर्ने, किनभने दोस्रो चरण लाउने 2-3 दिन क्रस भइसक्यो।
भने त्यो ज्येष्ठ नागरिकहरूले फोन गरेको छ, फोन मेयर साहब कहिले ल्याउँछ भ्याक्सिन, कहिले लाउँछ भ्याक्सिन, कहिले लाउने भ्याक्सिन भने अझै त्यो बारेमा पनि सरकार सुतेको छ। धेरै देशहरूलाई भ्याक्सिन पुरा गरेर त्यो देशमा चाहिँ अहिले चाहिँ कोभिड नदेखिराखेको अवस्था छ। त्यो कुरा त हामीले बुझ्नु पर्यो, अरूबाट त हामीले सिक्नु पर्यो नि। हामी सबैभन्दा नजिक भारतसँग छौँ, भारतले के गरिराखेको छ, त्यसपछि हामी सबभन्दा नजिक चाइना छौँ। चाइनाले हामीलाई के सहयोग गर्न सक्छ, किनभने चाइनामा अहिले अभाव छैन, चाइनामा अहिले गाह्रो छैन भने उसको चार्टरहरू र चाइनाको र हाम्रो चार्टरहरू हामी प्रयोग किन गर्न सकिरहेका छैनौँ। र अर्को कुरामा भन्दा जस्तै अहिले प्रत्येक दिन एउटादेखि 3वटा हेलिकप्टर 8 देखि 10 लाख रुपियाँ भाडा तिरेर काठमाडौँ गइरहेछ। मैले प्रदेश सरकारलाई पटक प्रदेश सरकारलाई भने कम्तीमा एउटा प्लेन 18 सिटको ट्युनिटर भए पनि एउटा चार्टरका रूपमा राखौँ, किनभने त्यो 8 देखि 10 लाख रुपियाँ खर्च गरेर जाँदा त्यो मान्छेले घरखेत बिग्रिन्छ, घरखेत सिद्धिन्छ। एकातिर गएको मान्छे बचेर कोही पनि आएको छैन, एकातिर 8 देखि 10 लाख रुपियाँ खर्च भयो, एकातिर त्यो मान्छे बचेर आएको छैन भने उसको घरखेत बिग्रिन्छ। एउटा चार्टर लिउँ न त, जुन पालिकाको मान्छे हुन्छ त्यो पालिकाले पनि कन्ट्रिब्युट गर्छ, त्यसमा सरकारले त्यो किसिमको वातावरण मिलाइदियोस्। एउटा चार्टर लिँदा कति हुन्छ, 1 करोड 1.5 करोड महिनामा, 1 करोड 1.5 करोड लाग्ला, 2 करोड लाग्ला। तर ऊ पर व्यक्ति 3वटादेखि 3वटा हेलिकप्टर चाहिँ काठमाडौँमा 8 देखि 10 लाख रुपियाँ तिरेर गइराखेको अवस्था छ। ल चार्टर गरेका कारणले तेरो 2 लाख रुपियाँ, त 2 लाख रुपियाँ दियो भन्दा 6 लाख रुपियाँ त बच्यो नि उसको। अनि किनभने हामी दूरदर्शिता हेरिराखेकै छैनौँ। भोलि गएर कुनै सामान ल्याउनु पर्यो, सामान काठमाडौँमा मात्रै पाउँछ, अनि त्यो चार्टरले काम गर्थ्यो नि त। अहिले मास्क छैन, अहिले सेनिटाइजर छैन, औषधिहरू छैन, तर कम्तीमा पनि त्यो एउटा चाहिँ सरकारले त्यो व्यवस्थापन गरेको भए व्यवसाय साथीहरूले भाडा तिर्नुहुन्थ्यो, सामान ल्याए बापत भाडा तिर्नुहुन्थ्यो। तर त्यो वातावरण त सिर्जना गरिदिनु पर्थ्यो नि त। लकडाउन छ, निषेधाज्ञा छ, धनगढीमा अब हामी कर्फ्यू लगाउने तयारीमा लागिरहेका छौँ। 2-4 जना संक्रमित देखिँदा सीमा सिल गर्ने सरकार 13वटा नाका खुल्ला राखिरहेछ। ती नाका खुल्ला हुँदा हो, यो बेलामा हुन त हरेक नागरिकले आफ्नो देशमा आउने जाने यो वातावरणलाई बन्द गर्नुपर्छ भन्ने होइन। हिजो 4-5 जना केही संक्रमित देखिँदा सीमै सिल गर्ने, सबै उडान बन्द गर्ने, चार्टर बाहेक। अहिले भारत काठमाडौँ उडान चाहिँ 2टा हप्तामा कन्टिन्यू हुनुपर्ने, अनि 13वटा नाका पनि खुल्ला राख्नुपर्ने। अलिकति बेमेल भएन कि भने नागरिकको गुनासो छ। के छ, के यसको बारेमा चाहिँ केही भन्न मन छ तपाईँलाई? होइन, अब यो त मैले योभन्दा अगाडि पनि 48 दिनसम्म भारतीय नागरिकहरूलाई धनगढी उपमहानगरपालिकाले 48 दिनसम्म उहाँहरूलाई हामीले आइसोलेसनमा राख्यौँ। त्यति बेला पनि असहमति हो, मेरो त्यति बेला पनि असहमति हो सरकारसँग कि ल्याउनु पर्ने भए उहाँहरूलाई व्यवस्थित तरिकाले ल्याउनु पर्यो। जस्तै अहिले गौरीफन्टा नाकामा 1000 देखि 1500 जना मान्छेहरू आइराखेको छ। हामी एन्टिजन 50 देखि 60 जनालाई एन्टिजन गर्दैछौँ भने त्यो 1400 जना मान्छे कहाँ गइरहेछ त? त्यसलाई ट्र्याकिङ गरौँ। 1400 जना मान्छे कुन पालिकाको हो, कुन पालिकाको हो? धनगढी उपमहानगरपालिकाको कति जना हो? त्यो धनगढी नगरपालिका उपमहानगरपालिकाले व्यवस्थापन गर्छ। 88वटा पालिका मध्ये 88वटा पालिका कसको मान्छे हो? त्यहाँको सिडिओ साहब, त्यहाँको गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्षसँग समन्वय गरेर यहाँबाट त्यो गाडीलाई प्याक गरेर सम्बन्धित पालिकामा चाहिँ पुगाउने वातावरण मिलाउँ र आएको जति जम्मैलाई एन्टिजन गरौँ भन्दाखेरि 50, 60, 70 जनाले चाहिँ गौरीफन्टामा भइरहेछ। त्यसैले हामी सरकारले नै, हामी तीनवटै सरकारले पोजिटिभलाई बढाउने खेलमा हामी लागिरहेका छौँ। समस्या त्यहाँ हो। तर सबैभन्दा समस्या हामीले भोगिरहेका छौँ, किनभने त्यो 1000 देखि 1500 जना मान्छे धनगढीमा आउँछ, धनगढीमा बस्छन्, 50% यहीँ बस्छन्, काकाको घरमा, दाइको घरमा, भाइको घरमा, मामाको घरमा, भिनाजुको घरमा बसिराख्नु भएको छ भने त्यो परिस्थिति धनगढी उपमहानगरपालिकाले झेलिराखेको छ। र आजका मितिसम्म 57 जना मान्छे हामीले गुमाइसकेका छौँ। आजका मितिसम्म हामीले 57 जना मान्छे गुमाएको छौँ धनगढी उपमहानगरपालिकाले मात्रै। प्रदेशले लगभग 450 नागिसकेको अवस्था छ। त्यसैले के भने हाम्रो दूरदर्शिता पुगेन, हामीले यसलाई व्यवस्थापन गर्न सकेनौँ। योभन्दा अगाडिको कोरोनामा हामीले व्यवस्थापन गर्यौँ। स्थानीय पालिकाहरूका कारणले मात्रै हामीले व्यवस्थापन गर्न सकेको। हामीले मात्रै धनगढी उपमहानगरपालिकाले मात्रै 52वटा क्वारेन्टाइन चलाएको थियो, 2टा आइसोलेसन हामीले चलाएका थियौँ भने अहिले 0।
सबले हामीले होम आइसोलेसन भनेका छौँ, घरमै मान्छे मरिराखेको अवस्था छ भने हाम्रो स्वास्थ्यको निर्देशन पनि केन्द्रीय स्वास्थ्यबाट पनि निर्देशन त्यो किसिमको आइराखेका छैन। बिहान 12 बजे 11 बजे बस्दा एउटा किसिमको निर्णय हुन्छ, 3 बजे बस्दा एउटा किसिमको निर्णय हुन्छ। 11 बजेको निर्णय हामीले के गर्यौँ भन्ने त्यसलाई चाहिँ रिभ्युज गर्ने केन्द्रमा बानी छैन। अनि त्यो अवस्थाले गर्दा पनि समस्या खडा भइराखेको छ र त्यसपछि यो 13 वटा नाकालाई व्यवस्थापन गर्नका लागि पनि के गर्नुपर्छ भन्ने त एउटा प्लान त बनाउनु पर्यो नि त। कुनै प्लान छैन। आएको छन्, गएको छन्, हिँडेको छन्, लकडाउन छ, पैदल हिँडेका छन्, अहिले पैदल हिँडिराखेको अवस्था छ। पोजिटिभ मान्छेहरू पैदल हिँडिराखेको अवस्था छ। देशभरिमा पिसिआर गर्नेमा 4, 5, 6 दिनमा चाहिँ पिसिआर को रिपोर्ट आइराखेको छ। पिसिआर गरेर हामीले दिइराखेका छौँ, तर 4, 5, 6 दिनपछि चाहिँ त्यसको रिपोर्ट आइराखेको छ। पिसिआर गरेको मान्छे घरमा नबसेर ओल्लो घरमा, पल्लो घरमा, चौकमा, चिया पसलमा, बजारमा घुमिराखेको छ। चौथो दिन, पाँचौँ दिन, छैठौँ दिन पोजिटिभ आएको छ। अनि ऊ मान्छेले कोसँग सम्बन्ध गर्यो त्यो 6 दिनमा? कन्ट्याक्ट टेस्टिङ हुन्न त्यसपछि सम्बन्ध भने त्यो अवस्था छ। तर अहिले त्यो चाहिँ अहिले सुधार भएको छ। 2 दिनदेखि सुधार भएको छ। पटक पटक घचघच्याउँदा प्रदेश सरकारलाई अहिले चाहिँ सुधार भएको छ। त्यो अहिले कम्तीमा पनि बिहान हामीले पिसिआर टेस्ट गराइसकेपछि अर्को दिनको साँझसम्म चाहिँ आइराखेको अवस्था छ। त्यो अवस्था सिर्जना भएको छ। 13 वटै नाकाको अवस्था त्यो हो कि हामी कुनै पनि कुराहरूलाई फास्ट गर्ने कुराहरू, जनशक्ति व्यवस्थापन गर्ने कुराहरू हैन, अब जुन ठाउँमा प्रयोग भइरहेछ नि त्यो जनशक्ति पनि सम्बन्धित ठाउँमा तान्नु पर्यो। जुन ठाउँमा प्रयोग भएको छैन, जुन ठाउँमा आवश्यक छैन, जस्तै यही प्रदेश सरकारले भेन्टिलेटरहरू लगेर पहाडमा राखेको छ, आइसियु बेडहरू पहाडमा बनाएको छ, 20 वटा चाहिँ एम्बुलेन्समा 18 वटा एम्बुलेन्स पहाडमा छ, जो त्यहाँ परिस्थिति त्यस्तो छैन। यहाँ 2टा एम्बुलेन्सले 24 घण्टा खटिराखेको अवस्था छ। एउटा धनगढी महानगरपालिकालाई नगरपालिकासँग छ, एउटा चाहिँ हस्पिटलसँग छ। भएको कोभिड जति चाहिँ 24 घण्टा, त्यसमा भएको ड्राइभर जो चालक छ उसले खाना पनि खान पाएको छैन। उतापट्टि चाहिँ खाली बसेको छ, टायरहरू बर्बाद भइसक्यो, भेन्टिलेटरहरू जडान नै गरेको छैन, आइसियु जडानै गरेको छैन भने त्यो परिस्थिति छ। त्यसैले त्यो के भने त्यो प्लानिङ नभएका कारणले, प्लानिङ गर्न नसकेका कारणले। जस्तै अहिलेको आवश्यकता भनेको के हो भने बढीभन्दा बढी भीमदत्त र धनगढी उपमहानगरपालिकालाई स्वास्थ्य व्यवस्थापन गर्न आवश्यक छ। किनभने भीमदत्तमा पनि बोर्डर छ, धनगढीमा पनि बोर्डर छ र त्यसपछि प्रदेशकै हब पनि धनगढी भएका कारणले 9वटै जिल्ला, 8वटै जिल्लाको आउने ठाउँ, बस्ने ठाउँ सबै धनगढीमा भएका कारणले पहिलो प्राथमिकता त धनगढीमा स्वास्थ्य व्यवस्थापन गर्नु पर्यो। त्यो व्यवस्थापन गर्ने क्रममा धनगढी महानगरपालिकाले के कन्ट्रिब्युट गर्छ त्यो तयार छौँ हामी। हस्, पक्कै पनि यहाँले भने जस्तो एकद्वार प्रणालीबाट राज्यका 3वटा संयन्त्रले नागरिकको जीवन रक्षामा, पूर्वाधारको व्यवस्थापन गर्नमा योगदान दिउन्। यहाँले यो आफ्नो कुरा मात्रै भन्नुभएको छैन, हरेक नागरिकले भोगिरहेको स्थलगत कथा व्यथा हो, हरेक स्थानमा यो छ। यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका मेयर र उहाँले दिएको यो जानकारी केवल धनगढी उपमहानगरपालिकाको कथा व्यथा मात्रै होइन। अहिले यति बेला देशका सबै स्थानीय तह, प्रदेश र सङ्घमा अवस्था यस्तै छ। काठमाडौँ उपत्यकाको कुरा गरौँ, बिरामीहरूले नाम चलेका सरकारी र निजी अस्पतालमा पुग्दा बेड पाउँदैनन्। अस्पतालहरू धमाधम अक्सिजन सिलिन्डर छैन, अक्सिजनको जो गर्न सकिएन, तपाईँको बिरामी कहाँ लगेर बचाउनुहुन्छ, लैजानुहोस् भन्दै बिरामीसँग कबुलियतनामा गरिरहेका छन्। हरेक अस्पताल, चाहे प्रदेश 2 को कुरा गरौँ, चाहे प्रदेश 1 को कुरा गरौँ, गण्डकीको कुरा किन नगरौँ, लुम्बिनी, सुदूरपश्चिम, हरेक प्रदेशका समस्या यस्तै छन्। त्यहाँ अस्पतालमा पुग्ने बिरामी भनिरहेका छन्, हाम्रो मान्छेलाई जतिसुकै खर्च गरेर पनि उपचार गर्न तयार छौँ। अझ हेलिकप्टर चार्टर गरेर सुविधा सम्पन्न अस्पतालमा ल्याइरहेका छन् र पनि बचाउन सकेको अवस्था छैन। तर यो चितकार केवल ती नागरिकमा सीमित छ जसले आफन्त गुमाएका छन्, जो बाँच्छु भन्दा अघिल्लो दिन स्ट्याटस पोस्ट गर्छन्, मलाई अलिकति गाह्रो भयो, बाँचेछु भने भोलिपल्ट फेरि बोलाउँला, संवाद गरौँला भन्दै त्यो हृदय विदारक पोस्ट सामाजिक सञ्जालमा गर्छन्। भोलिपल्ट मृत्युको खबर सुन्नुपर्छ। ती परिवारलाई पीडा छ, उनीहरूको चितकार छ, तर
हाम्रा 3 तहका सरकार कहाँ छन् नागरिकलाई थाहा छैन। प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी भनिरहेका छन्, तथ्याङ्क सार्वजनिक गरिरहेका छन्, लाजमर्दो विडम्बनायुक्त तथ्याङ्क। 3500 हाराहारी आइसियु बेड छ भनिरहेका छन्, भेन्टिलेटर छ भनिरहेका छन्, तथ्याङ्क सार्वजनिक भइरहेको छ। तर 1200 सङ्क्रमित आइसियु र 400-500 सङ्क्रमित भेन्टिलेटरमा पुग्दा बेड पाउने अवस्था छैन। कहाँ गयो सरकारले सार्वजनिक गरेको तथ्याङ्क? आम सार्वजनिक आम नागरिकको तर्फबाट सरकारमाथि प्रश्न हामीले बारम्बार गरिरहेका छौँ, तर लाज पचाएको सरकार, निदायको अभिनय गरेको सरकार नागरिकको पीडा चित्कार सुन्न तयार देखिएको छैन, जसका कारण नागरिक रोगले त मरिरहेका छन्, भोकले मर्नुपर्ने चिन्तामा पनि गुज्रिँदैछन्। सरकार 8-10वटा सङ्क्रमित देखिँदा र 1-2 जनाले ज्यान गुमाउँदा सबै नाका सिल गर्न तयार भएको सरकार 13वटा नाका खुल्ला गरिरहेको छ देशभरका। त्यहाँबाट हजारौँ हजार व्यक्तिहरू ओहोरदोहोर गरिरहेका छन्। उनीहरूको कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन, PCR परीक्षण हुन सकेको छैन, एन्टिजेन परीक्षण हुन सकिरहेको छैन र अर्कोतर्फ सरकार 2वटा भारत नेपालका 2वटा उडान जारी राख्न सहमत छ गरिरहेको छ। तर साउदी, दुबई, कतारमा अप्ठ्यारोमा परेका जनताको बारेमा सरकार छैन, सरोकार छैन। यति बेला हामी बाँकेतर्फ लाग्छौँ। बाँकेमा आज मात्रै पनि केही सङ्क्रमितले जीवन गुमाएका छन्। यो क्रम जारी छ। अस्पतालमा पीडामा छटपटाइरहेका नागरिकहरूको सङ्ख्या बढिरहेको छ। हाम्रा सहकर्मी रविन्द्र घिमिरे, यहाँलाई स्वागत छ। हजुर हजुर। जस्तै बाँकेमा उपचार सेवाको अवस्था के छ, नागरिकले के भनिरहेका छन्, यसको जानकारी गराइदिनुहोस् न। जस्तो नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ आगामी बजेटमा यो कोरोना महामारीकै विषयमा मैले जोड्दैछु, स्वास्थ्यमा विशेष फोकस गर्नु भएको छ भने आगामी दिनहरूमा आइसोलेसन सेन्टरलाई थप प्रभावकारी बनाउने, बेड सङ्ख्या बढाउने र अक्सिजनको व्यवस्था गर्ने भएको छ भने वडा नम्बर 13 र 18ले चाहिँ निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिसकेका छन्। जस्तो कोभिड नियन्त्रणका लागि वडाहरूमा चिकित्सक सहित घर दैलो, निःशुल्क औषधि, एक्सरे र अक्सिजनको व्यवस्था समेत गरिसकेको छ भने अर्कोतर्फ भेरी अस्पतालमा अक्सिजन प्लान्ट र पाइप लाइन विस्तारको काम अघि बढेको छ। त्यसका लागि हिजो मात्रै लिक्विड अक्सिजनको ट्याङ्क ठडाइएको छ भने यसको स्टोरेज ट्याङ्कको यसमा 20,000 लिटर लिक्विड अक्सिजन जम्मा गर्न सकिन्छ। त्यसलाई ग्यास बनाएर चाहिँ सेन्ट्रल पाइप लाइनबाट बेडमा सप्लाई गरिन्छ। यो सुरु भएपछि अक्सिजनको माग पूर्ति गर्न सहज हुनेछ। भनेपछि नेपालगञ्ज यो जडान भइसकेको नागरिकले अक्सिजन अभाव भोग्नु नपरेको हो कि गर्ने योजना मात्रै हो? यो चाहिँ अब यो जडान चाहिँ हिजो मात्रै जडान भइसक्यो। अब यसमा चाहिँ जस्तो लिक्विड चाहिन्छ, त्यो लिक्विड चाहिँ जस्तो भारतबाट आउनुपर्ने हो। भारतबाट अब 2-4 दिन लिक्विड आउनुको लागि समय लाग्छ भन्ने कुरा त्यस भेरी अस्पतालका सूचना अधिकारी डाक्टर सङ्केत रिसालले जानकारी दिनुभएको छ। जस्तै नेपालगञ्ज उपमहानगरपालिका लगायतका स्थानीय त बल्ल कोरोना नियन्त्रणमा र नागरिकको उपचारमा तातेको भनेर जानकारी गराउनुभयो, जुन बजेटमा पनि यो सम्बोधन भइरहेछ। यो त विगतदेखि प्रतिबद्धता जाहेर भइरहेको थियो। हामी पूर्वाधार विकास गर्छौँ, नागरिकलाई कसैलाई पनि रोगले मर्नु पर्दैन, भोकले मर्नु पर्दैन भन्ने प्रतिबद्धता त बारम्बार आउँथ्यो स्थानीय तहका जनप्रतिनिधिको। यो प्रतिबद्धता पुरा हुनेमा त्यहाँका नागरिक स्थानीयहरू कतिको आशावादी छन्? जस्तो होइन हामीले यसरी पनि बुझ्दा हुन्छ, जस्तो स्थानीय तहले गर्दै नगरेको भन्ने कुरा पनि होइन। जस्तो यहाँ जुन दोस्रो कोरोना लहरको जुन यो सुरु हो त्यहाँदेखि नै 3 महिना अगाडिदेखि नै यहाँको नेपालगञ्ज उपमहानगरपालिकाको जस्तो डाक्टर धवलशमशेर राणा उपप्रमुख चाहिँ उमा थापा मगर उहाँहरूले चाहिँ केन्द्रीय सरकारसँग चाहिँ यहाँ चाहिँ अलिकति अभाव छ, अब यो लिक्विड ट्याङ्क बनाउनु पर्यो भनेर पहिले 3 महिना पहिलेदेखि प्रयास गरिराखेको। उहाँहरूले यो किन गर्नु भएन, उहाँहरूको कारणले गर्दा ढिलाइ भयो कि हामीहरूले चाहिँ पूर्ण रूपमा सक्रिय रूपमा लागिराखेको भनेर आज भर्खरै मात्र पनि उपमेयर उमा थापा मगरले बताउनु भएको छ। तर ढिलै भए पनि हाम्रो सुनाइ भएको छ। अब चाहिँ हामीलाई यो लिक्विड भारतबाट आयो भने चाहिँ अब अक्सिजनको अभावमा चाहिँ यहाँका आम नागरिकले भनौँ अथवा पश्चिम नेपालकै आम नागरिकले चाहिँ अक्सिजनको अभावमा अब मृत्युवरण हुने अवस्था आउने छैन भन्ने किसिमको जानकारी दिनुभएको छ। भनेपछि प्रदेश सङ्घीय सरकारले सहयोग नगर्दा चाहिँ स्थानीय तहको उपचार सेवा प्रभावित भएर छ भन्ने कुरो यहाँबाट पनि झल्किन्छ।
हजुर हजुर एकदम एकदम वास्तविकता त्यही नै हो। यहाँ जस्तो तपाईँको यहाँका आम नागरिकले पनि भन्ने गरेका छन् जस्तो प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकार चाहिँ जहिले पनि खालि राजनीतिक पार्टीहरू यो सत्ता र कुर्सीको लागि मात्रै लडिराखेका छन्। आम नागरिकहरूको कुरो त धेरै टाढाको कुरो, यहाँको स्थानीय तहकै प्रमुखको कुरोको पनि सुनाइ भएको छैन। उहाँहरूको सुनाइ भएको भए सायद अहिलेसम्म यहाँ चाहिँ यस्तो धेरै कोरोना सङ्क्रमितको कारणले चाहिँ मृत्यु हुने अवस्था आउने थिएन, अक्सिजनको अभाव हुने थिएन भन्ने कुरा पनि आम नागरिकको पनि कता कति चाहिँ यो कुरा सुनिराखेको छ। हस्, यहाँलाई यो जानकारीको लागि धन्यवाद। हामी पुनः जोडिनेछौँ किनकि देशैभरको अवस्था पीडा उस्तै उस्तै छ, व्यथा उस्तै उस्तै छ। आफन्तहरूले चित्कार गरिरहेका छन्, लौ न कसरी आफ्ना आफन्तलाई बचाउने, कहाँ बेड पाइन्छ, कहाँ अक्सिजन पाइन्छ भनेर आफै जो गरिरहेका छन्। सरकार फेरि पनि सूचना जारी गरिरहेको छ, नागरिकलाई अक्सिजन सिलिन्डर नदिनुहोस्। कस्तो विडम्बना! आफू पनि पूर्वाधारको जो गरेर नागरिक बचाउनका निम्ति जिम्मेवारी वहन गर्न नसक्ने अनि हरेक नागरिकलाई अक्सिजन सिलिन्डर खोज्न नलाउनुहोस् भनेर अस्पतालका चिकित्सकहरूलाई, अस्पताल सञ्चालकलाई उर्दी जारी गर्ने। सरकारप्रति, नागरिकप्रति यति धेरै वितृष्णा बढिरहेको छ, यति धेरै आक्रोश छ। अस्पतालमा बेड नपाएर अस्पतालका पेटी परिसरमा उपचार गरिरहेका सङ्क्रमितहरू भनिरहेका छन्, लौ न कसरी आफ्नो जीवन रक्षा गर्ने। तर सरकार नागरिकको यो पीडामा आजसम्म पनि गम्भीर बन्न सकेको छैन। यदि गम्भीर बन्थ्यो भने नेपालमा फँसेका भारतीय नागरिकलाई साउदी अरेबिया पठाउन 10वटा चार्टर उडानका लागि सरकारले अनुमति दिन्थेन। यदि नागरिकको पीडामा गम्भीर हुन्थ्यो र नागरिकको चित्कार सुन्थ्यो भने यी 10-15वटा चार्टर उडान भरेर चीन सरकारले सहयोग स्वरूप दिन्छु भनेको 20,000 सिलिन्डर नेपाल ल्याउन सबैभन्दा पहिला पहल गर्थ्यो। यदि सरकार नागरिकको पीडा र चित्कार सुन्थ्यो भने अक्सिजन नपाएर, भेन्टिलेटर बेड नपाएर, आइसियु नपाएर छटपटिरहेका बिरामीलाई हामी यति दिनभित्र छुट्टै कोभिड अस्पताल बनाउँछौँ भनेर कुनै क्षेत्रमा त्यो संरचना बनाउन सुरु गर्थ्यो। यदि नागरिकको पीडा र चित्कार सुन्थ्यो भने एउटै अस्पतालमा कोभिड र नन कोभिडको उपचार होइन, छुट्टै कोभिड अस्पताल बनाएर अन्य बिरामीहरूलाई पनि कोभिड सर्ने जोखिमबाट बचाउन अग्रसर हुन्थ्यो। सरकार नागरिकको पीडा सुन्न कति पनि तयार छैन। सरकारलाई त केवल चिन्ता छ कसरी संसदमा विश्वासको मत लिने, कसरी सरकार टिकाउने, सत्ता र शक्तिमा बसिरहने। नागरिकको चित्कारमाथि सरकारले गरिरहेको बेमतलबी अति भएको छ। हामीले खबरदारी गरिरहेका छौँ। यदि सरकारले नागरिकको उपचार सेवामा, पूर्वाधार विकास, जनशक्ति विकासमा गम्भीर बनेन भने अब तपाईँ हामी आफै जोगिनुपर्नेछ। किनकि हामीले बारम्बार आह्वान गरिरहेका छौँ, आफूले जोखिम वहन गरेर पनि पेसागत धर्म निर्वाह गरिरहेका छौँ र भनिरहेका छौँ तपाईँहरू अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्। किनकि तपाईँ घर बाहिर निस्किनु भएन भने कोरोनाको सङ्क्रमण र सर्ने डर हुँदैन। यदि निस्किने पर्यो भने पनि भौतिक दूरी कायम गर्नुहोस्, 3 मिटरभन्दा बढी भौतिक दूरी कायम गर्नुहोस्, भिडभाड नगर्नुहोस्, अनिवार्य रूपमा मास्क, त्यो पनि क्वालिटी गुणस्तरीय मास्कको प्रयोग गर्नुहोस् र सँगसँगै तपाईँलाई शङ्का लागेमा सेनिटाइजरको प्रयोग गर्नुहोस् र घर पुगिसकेपछि तपाईँले आफ्नो शरीरभित्र जोखिम बढाउने गरी नाक, मुख लगायतका क्षेत्रमा छुनुभन्दा पहिला साबुन पानीले मिची हात धुनुहोस्। यति भयो भने पनि कोरोनाको चेन ब्रेक गर्न सकिन्छ र हामी बिरामी भयौँ, लौ न अक्सिजन चाहियो, सास फेर्नै गाह्रो भयो, आइसियु चाहियो, भेन्टिलेटर चाहियो भनेर भौतारिनु पर्दैन, चित्कार गरिरहनु पर्दैन। हामी तपाईँ नागरिकसँगै सरकारलाई पनि यति खबरदारी गर्छौँ, नागरिकको जीवन रक्षामा अदालतले गरेको फैसला जस्तै सरकार गम्भीर बनोस्, पूर्वाधारको जो गर्न जिम्मेवार बनोस्। आजका लागि यो विशेष प्रस्तुति यति नै। तपाईँ प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।